हातमै चक्कुले र ढोकामा उभिएर कोही भित्र छिरेछ भने जो छिर्छ त्यसलाई हानिदिन्छ भने चाहिँ हामी त कसरी भित्र छिर्ने नि सर? कुकरै कुकरले टाउकोमा निधारमा जता सुके हानेपछि उनी अचेत अवस्थामा भइन्। यहाँबाट पुरै रगतै रगत चुहिए थियो, पुरै सुकेर चिप्रिक्कै भयो, पुरै कपडामा नि अझै ब्लिडिङ छ कि मम्मीको कपडामा। मेरो मालदाई अनि म थियो कि त्यहाँ छोरा मान्छेमा, त्यहाँ मेरो मालदाई र म मात्र थियो कि, ठुलाई छोडेर, ठुलाई त अब उसको बा हो। मलाई अहिले एकदम मम्मीको बेसरी याद आयो कि दर्शकवृन्द, घटना पोखरा महानगरपालिका वार्ड नम्बर 9 हो। वडा नम्बर 9 रहेको सुकुम्बासी बस्तीमा श्रीमानले श्रीमतीलाई रातिको समयमा दर्शकवृन्द टाउकामा शरीरमा जतासुकै थिलो थिलो हुने गरेर कुटेपछि कुट्नी मात्रै होइन कुकरै कुकरले टाउकोमा निधारमा जतासुके हानेपछि उनी अचेत अवस्थामा भइन्। भोलिपल्ट मात्रै दर्शकवृन्द आजको दिनमा बिहान 10 बजेतिर आफ्नै छोरीले थाहा पाइन् र छोरी लगायत त्यहाँको स्थानीय आफन्तहरू आएर हेर्दाखेरि उनी अचेत अवस्थामा भित्र सुतिरहेको अवस्थामा शरीरैभरि रगतै रगत भएको अवस्थामा गण्डकी हस्पिटल लिएर आइयो र यतिखेर गण्डकी हस्पिटलमा उनी सिरियस थिइन् र उनको उपचार यतिखेर भइरहेको छ। हिर्काएर टाउकै टाउकामा कुकरले हानेर दर्दनाक अवस्थामा श्रीमानले श्रीमतीलाई बनाइसकेपछि यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले प्रहरीको टोलीले उक्त श्रीमानलाई पक्राउ गरेको छ। यसैको सिलसिलामा कसरी भयो त घटना, उनकी छोरी के भन्छिन् त हामीसित, अबको क्रममा तपाईँहरू बिचमा उनकी छोरीको यो बिलौना राख्नेछौँ। कृपया पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, पोखरामा आज मात्र एउटा अर्को एउटा अनौठो घटना घटेको छ। घरमा भएका श्रीमान श्रीमतीको झगडामा श्रीमानले कुकरले हानेर श्रीमतीलाई सख्त घाइते बनाएपछि यतिखेर गण्डकी हस्पिटलमा उनको उपचार भइरहेको छ। उनको छोरी र देवर हामीसँग हुनुहुन्छ। बहिनी, तिम्रो नाम? मेरो मन्जु परियार हो। तपाईँको? सोमबिका। के भएको, खास कसरी भयो यस्तो? मम्मी अस्तिको घटना हो। मम्मी चाहिँ रक्सी एउटा हाम्रो घरको साइडको उता मेरो घरको साइडको चाहिँ उतापट्टि एउटा अङ्कल बस्नुहुन्छ, त्यो अङ्कलको घरमा चाहिँ राति रक्सी खाएर बस्नुभयो रहेछ, त्यस्तो नराम्रो पनि नगर्नु भयो रहेछ मैले थाहा पाएँ अनुसार। अनि बा अनि के अरे बहिनीहरू, मलाई थाहा थिएन, त्यसपछि अनि बहिनीहरू चिलबिल रुँदै आए मम्मी छैन, मम्मी घरमा छैन भने। अनि म दिउँसै मम्मीसँग त्यो ठाउँमा गएको अनि म बाबु रोएँ भनेर, मेरो बच्चा छ 9 महिनाको, अनि घरमा फर्किएँ बाबु रोएँ भनेर। अनि फेरि के अरे त्यही बेलामा अनि मैले मम्मीलाई थाहा थियो। अनि के अरे म चाहिँ अनि बेलुकासम्म अनि म ढुक्कै भएर बसेको थिएँ, अनि मम्मी त्यही ठाउँमा गएर रक्सी हान लाउनु भएर चाहिँ त्यो अङ्कलसँग चुकुल लाएर, अनि बाबाले चाहिँ के अरे बाबा अनि बहिनी आएर अनि रुँदै भने के अरे मम्मी छैन, बहिनीहरू रुँदै बसेन घरमा एक्लै भने। अनि मम्मीले चाहिँ अनि म दिउँसै गएको थिएँ त्यो ठाउँमा, अनि म गएँ पनि, अनि बाबालाई बाबालाई लिएर गएँ, अनि म त त्यस्तो सोचिनँ है, अनि त्यो चुकुल लाएर खाएँ होला नि भन्ने सोचिनँ। अनि चुकुल अनि गएँ, अनि चुकुल लाए रहेछन्, अनि ढोकोखोल भने घरबिटीलाई बोलाएर ढोकोखोल भनेको, घरबिटीलाई गएर ढोकोखोल भनेर, अनि खोल्यो त्यो मान्छेले, अनि मम्मीले बाबाको स्वर सुनेर पिट्छ भनेर होला नि खाटमुनि डढाएर बस्नुभएछ। अनि बाबाले अनि त्यहाँ पनि पिट्नुभयो, पिर्कै पिर्काले हान्नुभयो त्यहाँ टाउकै टाउकोमा, अनि मैले पिर्का खसेर अनि बाबाको पिर्का खसेर मैले त्यो मान्छेलाई पिटेँ, पिर्कै पिर्काले हाने, अनि पछि निस्कियो अनि म बाबालाई मैले यहाँ केही बिजत नगर्नु, घरमा गएर गर्नु जे गरे नि भनेर भने, अनि बाबा घरमा जानुभयो लिएर, अनि म पनि बहिनी सँगसँगै गएँ, सासु ससुरा सबै गयो, अनि त्यहाँ गएर पनि अनि मैले पनि अनि देखेर अनि त्यस्तो देखेपछि अनि मैले पनि नजा, अर्काको घर नजा किन
खाना नपाए पनि आफ्नै घर बस्नुपर्छ भनेर मैले दुई तिन झापड त लाएँ आमालाई। अनि त्यही पनि त्यही दिनमा पनि पिट्यो, ल ठिक छ उसको त त्यही दिनमा के अरे उसले त सजाय पायो नि त, त्यो गल्तीको त सजाय पायो। अनि त्यो गल्तीको एक दिनको गल्तीले अनि दिनदिनै पिटेर अनि मेरो मम्मलाई तडपाई तडपाई मार्न खोजेको के आज चाहिँ के भयो भन त। अनि घरमै थियो अनि राति हामी अनि हिजो राति चाहिँ दिउँसो नि गएँ म एकचोटि है साइलोबा, दिउँसो नि म गएँ मम्मीलाई उठाएँ अनि साइलोबाले नउठाएँ, मम्मीको शरीर दुखे ह सुत्न दे भन्नुभयो अनि मैले सुत्न दिएँ अनि म घरतिर गएँ। अनि बेलुकापल्टि त अनि म फेरि मम्मीलाई भेट्न आएँ अनि मम्मी फ्रेस हुनुहुन्थ्यो, केही पनि खानुभएको थिएन, बाबाले चाहिँ एकदम रक्सी झ्याप भएर आउनुभएको थियो अनि रक्सी झ्याप हिजो राति अनि एकदम रक्सी झ्याप भएर आउनुभएको थियो अनि रक्सी झ्यापबाट आएर अनि हाम्रो अगाडि नि नराम्रो नराम्रो शब्द बोलिरहेको थियो कि हुने नहुने बोलिरहेको थियो बाबाले है, हामीलाई पनि मान्छे नगर्नेको छोरीलाई पनि मान्छे नगरेर कस्तो नराम्रो शब्द बोल्नु भएको। अनि बहिनीलाई पनि घरबाट निकालिदियो, त्यति बेला ठाडेको उनी ठाडे जुरुकै उठेर पिट्न लास्तरी त निस्केर गइहाल्ने मेरो घरमा नबस्को बहिनी 14 वर्षको बहिनी हो अनि मेरो घर बस्दै नबस्दा निस्केर गइहाल भन्नुभयो अनि निस्के अनि ल त नि नराखे तापनि मैले एउटा बहिनीलाई त लर राख्न सक्छु नि त भनेर अनि लर राखेँ। तर त्यसले चाहिँ के सोचिरहेछ भने यसलाई पनि लहर्छु अनि मेरो मम्मी यसको आमालाई मार्छु भन्ने सोचले रहेछ कि त्यसले त्यस्तो गरेको चाहिँ। त्यसले पनि त्यसरी मार्छु भन्ने सोच रहेछ अहिले, तँलाई मार्छु मार्छु भनेर भन्थ्यो सधैँ, तर त्यसले आधिकल चाहिँ मारेरै छोड्यो के, आधिकल चाहिँ बनाएर छोडेपछि त मार्यो। कुकरै कुकरले हानेर टाउकोमा रगत जमै ह, कहिले हिजो राति नै रातभरि पिटेको पिटै गरेको रहेछ के रातभरि। को थियो मम्मीसित त्यहाँ? अरू कोही थिएन, छुट्टाउन साइलोबाहरू सबैजना थिए, हामी नै सँगै बस्ने फ्यामिली। अनि हामीले चाहिँ अब किन झगडा गर्ने, किन यस्तो पिट्ने, एकचोटिको गल्तीलाई एउटा एकचोटिको गल्तीलाई सदा बाहार दोष दिँदै पिट्दै गरेर मान्छे मऱ्यो भने के हुन्छ भने त्यो हिसाबले हामी चाहिँ छुट्याउन गएको। अनि हामी छुट्याउन जाँदाखेरि हामीलाई नै अब तेरो पोइ आयो, ऊ तेरो देउरहरू तेरो पोइहरू आयो अनि तँलाई छुट्याउन आयो भनेर हामीलाई नै चक्कु लिएर हान्न आयो क्या हिजो हिजो बेलुकाको कुरो। अनि हामीलाई नै चक्कु लिएर हान्न आएपछि अब हामी त आफ्नो हाम्रो नि त बच्चाहरू छ, आफ्नो बच्चाको लागि नै हामी त ज्यान बचाउन पऱ्यो नि त। अनि चक्कु देखेपछि कसरी अगाडि जानु त, जानु त कुरो भएन, रक्सी आएको बेला मान्छेको भर हुन्न, कति बेला हान्छ कति बेला के गर्छ हुन्न क्या। अनि हामी छुटाउन छुटाएर उता पठाएको नि, अनि हामी सुतेको समयमा हामी सुत्यो, ऊ उता गएपछि हामी अब खानासाना दिनभरि घन खेलाउनु पर्छ, हामी आराम काम गर्ने मान्छे, बिहान कमाए बिहान खाने बेलुका कमाए बेलुका खाने मान्छे हामी हो, अब त्यही छ हाम्रो आराम है। अनि त्यो स्थितिमा हामीले सम्झाउन जाँदाखेरि उल्टो हामीलाई चक्कु लिएर मेरो माल दाइ अनि म थियो कि त्यहाँ छोरा मान्छेमा, त्यहाँ मेरो माल दाइ र म मात्र थियो कि, ठुलाई छोडेर ठुलाई त अब उसको दा हो, अनि माल दाइ र म थियो। हामी दुई दाजुभाइ छुट्याउन जाँदाखेरि तेरो पोइ आयो ऊ छुटाउन आयो भनेर हामीलाई नै चक्कु लिएर हान्न आयो कि। अनि हामी उता गएर आफ्नो घरभित्र बस्यो, अनि आफ्नो घरभित्र बसेको समयमा आएर हामी त अब खाना खानाएर सुत्यो भुसुक्क भयो, अब त्यो बेला कुन बेलामा आएर ढोका खोलेर भित्रबाट लगाएर अनि हान्न सुरु भयो क्या कुकरले कुकर घरै छ, त्यो आशा नै कुच्चेको छ कि कुकरको। पुलिसले चाबी लगाइदिएको छ कि घरमा अहिले, कतिखेर थाहा पायो तिमीले चाहिँ अनि मम्मीलाई त्यसरी कुकरै कुकरले हान्नु भयो? बिहान बिहान पख अनि मैले बहिनीलाई अनि सानो बहिनीले हेरेर अनि दिदीलाई गएर भनेर अनि बल्ल थाहा भएको दिदीलाई चाहिँ बहिनी चाहिँ बिहान आएर हेरेको। कतिखेर ल्यायो हस्पिटल चाहिँ? अनि भान्जालाई स्कुल पठायो अनि बैदमको नम्बर मागेर अनि फोन गरेर अनि आउनु भने अनि उनीहरू चुकुर लाएर सुतेको रहेछ, मम्मी मरे कि बाँचे थाहा नरहेछ। अनि गए अनि 10 बजीतिर थाहा पाएको। मम्मी बोल्नुहुन्थ्यो तिमी आएपछि? बोल्न सक्नु भएन, बोल्ने अलिअलि सुस्त सुस्त हिँड्ने, हिजो तातो चिसो चिया पानीहरू खाने गरिरहनु भएको थियो गर्न चाहिँ। अनि हिजो बेलुका आएर झगडा भएपछि अचानक
सिकिस्तै हुनुभएको क्या त्यसपछि हिजोको बेलुका काम बढाएर झगडा गरेपछि चाहिँ सिकिस्तै हुनुभएको मम्मीसित मम्मी नबोल्नुभन्दा जुन बोल्न सक्नु भएको होइन नि अहिले अब कुकरै कुकरले हाने भनिसकेपछि त्योभन्दा पछाडि त्योभन्दा अगाडि मम्मीले के भन्नुभएको थियो केही भन्नुभएको थियो नानी तिमीलाई केही नै भन्नु भएन कि मम्मी तिमीलाई गाह्रो भयो पहिले हिजो हाटेको पिटेको मम्मी तिमीलाई गाह्रो भयो भन्दा पनि अह भन्नुभयो भएन बस अलिअलि खान सक्छु तातो तातो चिसो खान सक्छु भन्नुभयो अहिले मम्मीलाई कहाँ के अपरेसन गन्दकी हस्पिटलमा अपरेसन वार्डमा टाउको अपरेसन वार्डमा अपरेसन हुँदै छ हस्पिटलले गरिदिएको त गरिरह गर्ने कुराहरूमा त तर झ्याप हामीसँग स्थिति छैन हामीसँग त्यति हेल्प गरिदिनु औषधिहरू ल्याउनको लागि गाह्रो छ भन्ने हो हामी त अहिले कमाएर अहिले खाने मान्छे हो हामीसँग त स्थिति पनि छैन अब दुईवटा छोरी छ त्यो दुईवटा छोरीले गर्ने कुरो भएन गर्नु र ल्याएर गर्न पनि सक्ने कुरो भएन कि अब मेरो मेरो मम्मी बाँचिहालेछ भने पनि आधी कल्चे भएर बाँचेछ भने पनि त्यसलाई कडाभन्दा कडा सजा दिन पर्छ कि मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय दिनैपर्छ जस्तरी मेरो मम्मीलाई तडपाएर तडपाएर मारेको थिएँ नि त्यस्तै नै त्यसलाई पनि तडपाई तडपाई मार्नुपर्छ अहिले उसलाई बैदाम चौकी लिएर गएको छ तिमीले बोलाइदिएको हो मैले थाहा पाएँ त्यसपछि थाहा पाएपछि मम्मी भटा गयो होइन जाँदाखेरि चाहिँ मम्मी कहाँ हुनुहुन्थ्यो मम्मी बाबा दुइटै चुकुल लाएर सुते रहेछ मम्मी त बेहोस रहेछ थाहा नपारेछ ऊ त मजाले सुतेर बसिरहेको मम्मीलाई हानेर रातभरि यस्तो घुँडा घुँडामा घुँडा घुँडामा सबै चोट छ रातो रातो सबै शरीरै के कुनै भाग पनि छोडे होइन क्या त्यो मान्छेले कुनै भागमा पनि छोडे होइन क्या त्यसले रातभरि पिटेको पिटै गरे रहेछ के 9-10 बजेदेखि सुरु गरेको तपाईँको 1-2 बजेसम्म 2:30-3 बजेसम्म चाहिँ नन हानेको हानी भयो क्या नन स्टप राति कुकरै कुकरले हान्ने के हान्ने भयो सुन्नुभएको थियो अब त सुनियो सर अब सुने पनि के भन्नु नि जान मिलेन चक्कु लिएर बसेपछि हामी अब जान मिलेन नर चक्कु हातमा नभएको भए हामी गएर छुटाएर कोहीलाई कता कोहीलाई कता पठाउन नि सकिन्थ्यो सर अब हातमै चक्कु भएपछि त हामी कसरी जान्थ्यो नि हातमा चक्कु नहुँदासम्म हामी गएर छुटाएको नि हो चक्कु नहुँदासम्म हामी गएर छुटाएर भाउजूलाई भित्र दाइलाई बाहिर गराएको नि हो अब पछिल्लो पल्ट अब हातमै चक्कु लिएर अनि ढोकामै उभिएर कोही भित्र छिरेछ भने जो छिर्छ त्यसलाई हानिदिन्छौँ भनेपछि हामी त कसरी भित्र छिर्दैन सर बेलुकी नै प्रहरीलाई फोन गरे अब प्रहरीलाई फोन गर्न पाएको भए त्यो हुन्थ्यो अब हामी उतै यता गर्दा उता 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 गर्दा गर्दा हामी त्यस्तै भयो अब छेउछाउको मान्छेहरू अब भन्छन् हामीलाई भन्न सकिनुहोस् भनेर भन्छ अब हामी उनीहरू होठ भन्न जाने कि छेउछाउ भएपछि त सुनिन्छ नि त झगडा भएको हल्ला भएको त सुनिन्न र सर उनीहरू पनि त उठेर यसो घरहरू गरिदिनु पर्ने हो हामीले त सक्ने त हामी गरेको नि त मम्मीले गुहार गुहार माग्दा पनि मुख थुनेर घाँटी अचाडेको रहेछ कि मम्मीले मुख थुनेर घाँटी अचाडेपछि कति तडपे होला त नि मम्मी हामीले लोट्यो भने त कति दुख्छ कति घाउ चोट लाग्छ मम्मीलाई त्यसरी कुकरै कुकरले टाउकोमा हान्दा शरीरमा एउटा भागमा नछोड्दा मम्मीलाई कस्तो भयो होला त नि कति तडपी होला मम्मी मैले भन्छु कि मेरो आमालाई जसरी तडपाएर मारेछ त्यसले आधी कल्चे बना त्यसलाई पनि त्यस्तै सजाय दिन पऱ्यो कि त्योभन्दा कडा सजाय दिन पऱ्यो त्यसलाई अहिले हस्पिटलमा छौँ हामीसँग एउटा स्थिति पनि छैन केही दबाई सबै किन्ने पनि स्थिति छैन अहिलेसम्म गरेको खर्च चाहिँ हस्पिटलले बिहोरिदिनु भयो अब यसपछि बाहिर किन्ने औषधिहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्नुहुन्छ यहाँको सिस्टर डक्टरहरूले अब हामीसँग त छैन सर हामी त अब बिहान कमाए बिहानै खाने बेलुका कमाए बिहान बेलुकै खाने अब दिनभरि आरामा काम गरेर त दुइटै हतियार बनाए पनि कति नै आउला र हामीलाई त अब दुइटा हतियार बनायो भने तपाईँको 500 रुपियाँ आउला धेरैमा त्यो 500 रुपियाँले त हामीलाई त अब खाने कि यता ल्याएर गर्ने कि अब यता ल्याएर गरौँ उता घर बच्चाहरू छ उनीहरूलाई भोगाइराख्नु पऱ्यो उता गरौँ यता बिरामीलाई त्यत्तिकै राख्नु पऱ्यो हाम्रो स्थिति चाहिँ त्यस्तोमा छ कि सर अहिले के भन्छौ नानु अब तिमी
तिमीलाई हेरिरहनु भएका जति दर्शकहरू हुनुहुन्छ होइन, यस्तो दुःखद घटना आफ्नै बुवाले होइन अब मम्मीलाई त्यस्तो गर्नुभयो, यहाँ हस्पिटलमा हुनुहुन्छ अहिले, अब के भन्छौ, कसैलाई सहयोग गरिदिनुहोस् भन्छौ? मेरो मम्मी बचाउन पर्यो, जे भयो नि जस्तो भयो नि, मेरो आफ्नो जन्मदिने आमा भनेको आमै हुन्छ, फेरि फेरि पाइँदैन आमा भनेको. मलाई सहयोग गर्ने दिदी बहिनी दाजुभाइले चाहिँ मलाई हेल्प गरिदिनु, मलाई चाहिँ होइन मेरो मम्मीलाई चाहिँ हेल्प गरिदिनु, बचाउनु हो. मैले मात्र सोचेर भएन, तर मेरो सानो दुईवटा बहिनीहरू छ, दुईवटा बहिनीहरूको बिजोग हुन्छ, एउटाले त दुध चुस्दै छ. कति उमेरको? 3 वर्षको. सानो बच्चा छ. सानो बच्चा छ, एउटा त दुध खाने बच्चै हो, उसले दुध खोज्छ, उसलाई त बचाउन पर्छ. मेरो मम्मीलाई मलाई चाहिँ अलि हेल्प गरिदिनु, हामीसँग स्थिति पनि छैन. मम्मीलाई मम्मीलाई बचाए पो बच्चा बच्ने भयो, मम्मी नै बचेन भने त बच्चाको त झन् बिजोग हुने भयो सर. अब त्यसै त खानै नपाए त यत्रो छ सर, अब त्यसलाई बचाउनको लागि भयो नि, मम्मीलाई त बचाइदिनु पर्यो. सानो छ, 3 वर्षको जस्तो पनि छैन त्यो बच्चा. 3 वर्षको बच्चा, त्यो 17-18 दिन 20-22 दिनको बच्चा जस्तै छ, यत्रै छ. मम्मीलाई के भइहाल्यो भने मम्मीको आमा छ, उसलाई उस कहाँ बस्ने, कहाँ के खाने भन्ने उसलाई पनि टेन्सन हुन्छ. बहिनीहरू छन्, उनीहरूको पनि बिजोग हुन्छ, कहाँ बस्ने, कस कहाँ बस्ने. मेरोमा त 2-4 दिन राखौँला रे, मैले खाना दिउँला रे, त्यसपछि त मसँग स्थिति हुन्न नि. अहिले बहिनीहरू कहाँ छ? स्कुल गएको छन्. स्कुल गएको छ, थाहा छ बहिनीहरूलाई मम्मीले यहाँ ल्याएको छ भन्ने? थाहा छैन. एउटा 7 वर्षको हो, एउटा 3 वर्षको. सानै हामी दुइटा बहिनीहरू त. अरू नहेर नि त बच्चाहरूलाई हेरेर भए पनि सबै मिलेर सहयोग गरिदिनु होला. त्यही अब बिरामी त जसो तसो बिरामी नै भइहाल्यो, त्यो बिरामीलाई नसोचेन, त्यो बच्चालाई भयो नि सोचेर सबै मिलेर सहयोग गरिदिनु होला यति.